आजदेखि महारानीमा गोर्खा जनमुक्ति मोर्चा शून्य भएको छ भनी जोना तामाङले भनेका छन्। गोर्खा जनमुक्ति मोर्चाको महारानी शाखाका प्यारेन्ट्स बडी, नारी मोर्चा, युवा मोर्चा, ट्रेड युनियनका पदाधिकारीहरू अनि सदस्यहरूले गोजामुमु त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। जोना तामाङले दिएको जानकारी अनुसार आज सामेल हुनेहरू 37 परिवार छन्। अनित थापाको सोचलाई समर्थन जनाउन अनि उनीहरू पार्टीमा सामेल भएका हुन्। त्यसरी नै दिलाराम शाखाको गोजमुमुबाट 16 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। नारी मोर्चाका सदस्यहरूले शाखामा नै समर्थन जनाउने कार्यक्रम रहेको सारु सुब्बाले जनाएका छन्। अनि हामीले योपालि सात पाँच एकदेखि प्रथमचोटि हो खरसाङबाट हामीले पहाड बनाउनु पर्छ। हामी खासमा टोटल्ली चाहिँ हामी 25 घर थियौँ हो, 25 घर छौँ र अहिले हामी यसमा लगभग 16 चाहिँ छौँ र कतिवटा अब व्यस्तताले गर्दाखेरि उहाँहरू होइन र नारी मोर्चालाई चाहिँ आज हामी चाहिँ शाखामै गएर नै हाम्रो अहिले जुन एरियाको क्यान्डिडेट हुनुहुन्छ नुरी शेर्पाज्यू उहाँकै बाउले उहाँको तर्फबाट नै उहाँलाई फेरि नारी मोर्चालाई हामी समर्थन गराउँदैछौँ र अब आउने दिनहरूमा अझै यस्तो समर्थन कार्य धेरै नै भएर जानेछ र हामी